ल साथी, आज हामी अप्लाइड मेकानिक्स 2 को ओल्ड क्वेश्चन को सीरीज स्टार्ट गर्न जान्छौं र आज हाम्रो यो फर्स्ट क्वेश्चन छ। यो क्वेश्चन तपाईले राम्रोसँग हेर्नुस् र मैले एकपटक एक्सप्लेन गर्दिन्छु है। हाम्रो बल ए को वेलोसिटी 3 मिटर पर सेकेन्ड छ र यही बेलामा हाम्रो बल बी रेस्टमा छ र सी पनि रेस्टमा छ। यसको वेलोसिटी 3 मिटर पर सेकेन्ड छ र यहाँ आएर यसलाई हिट गर्छ र सँगसँगै यता आएर यसलाई हिट गर्छ है। र बल बी आएर यता अब्लिकली बी ड्याशमा हिट गर्छ र सँगसँगै हाम्रो बल जुन यो छ यहाँ आएर सी ड्याशमा हिट गर्छ है। यो गर्ने बेलामा हाम्रो बलको वेलोसिटी एट ए ड्याश है, यो बेलामा वेलोसिटी कति छ, यो बेलामा बलको वेलोसिटी कति छ र यो बेलामा बलको वेलोसिटी कति छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्नेछ है। र अब हामी यसको सल्युसन दिएर जान्छौँ है। सल्युसन गर्ने बेलामा तपाईँहरूले हाम्रो जसरी बल बी अब्लिकली गएको छ भने यसलाई दुईवटा कम्पोनेन्टमा डिभाइड गर्ने, एक्स एक्सिस एन्ड वाई एक्सिसतिर विबी एक्स एन्ड विबी वाई। ल यस्तो छ भने अब हेर्नुहोस्, हाम्रो इम्प्याक्ट हुने बेलामा यदि कुनै पनि एक्सटर्नल फोर्स लागेन भने उसमा जुन हाम्रो लिनियर मोमेन्टम हुन्छ त्यो कन्जर्भ हुन्छ है। अब हामीहरूले के गर्ने, यसमा कन्जर्भेसन अफ लिनियर मोमेन्टम अप्लाई गरिदिने है। ल हेर्नुहोस्, लेख्नुहोस् अप्लाइङ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अलोङ एक्स डाइरेक्सन। यो हामीहरूले पहिला एक्स डाइरेक्सनमा अप्लाई गर्ने एन्ड देन वाई डाइरेक्सनमा। तपाईँले पहिला वाईमा गरेर पछि एक्समा गर्न पनि पाउनुहुन्छ, चोइस हाम्रो हुन्छ है। ल हेर्नुहोस्, एक्स डाइरेक्सनमा अप्लाई गर्ने बेलामा हाम्रो एक्स डाइरेक्सनमा कुन कुन बल मुभ भएको छ हेर्नुहोस्। बिफोर इम्प्याक्ट एन्ड आफ्टर इम्प्याक्ट है। बिफोर इम्प्याक्ट हेर्नुहोस्, हाम्रो ए एक्सतिर मुभ भएको छ, यसको वेलोसिटी 0 छ, यसको वेलोसिटी 0 छ बिफोर इम्प्याक्ट। एन्ड आफ्टर इम्प्याक्ट हाम्रो एक्समा के गएको छ हेर्नुहोस्, एउटा हाम्रो विबी एक्स गएको छ, अर्को विसी गएको छ, अरू यो बाहेक अरू कुनै पनि बल हाम्रो एक्स डाइरेक्सनमा मुभ भएको छैन भने हेर्नुहोस्, M1 MA V नट प्लस यो बल रेस्टमा छ, यो बल रेस्टमा छ भने यदि भिलोसिटी 0 छ भने हाम्रो माससँग यसको लिनियर मोमेन्टम पनि 0 आइहाल्छ है। किनभने 0 + 0 इज इक्वल्स टु यो हाम्रो कन्जर्भेसन अफ लिनियर मोमेन्टम बिफोर इम्प्याक्ट, नाउ कन्जर्भेसन अफ मोमेन्टम आफ्टर इम्प्याक्ट है। आफ्टर इम्प्याक्ट हेर्नुहोस्, आफ्टर इम्प्याक्ट बल ए गयो है, सबैभन्दा पहिला बल ए यो छ, यो माथितिर गएको छ, वाइ डाइरेक्सनमा छ भने यसको कुनै पनि कन्ट्रिब्युसन छैन। अब हेर्नुहोस्, एक्समा एउटा के छ हाम्रो एमसी विसी प्लस, उतातिर गएको छ, सेकेन्ड के छ एमबी विबी बट एक्स डाइरेक्सनमा है, एक्स डाइरेक्सनमा हेर्नुहोस्। तर हाम्रो पुल हेर्नुहोस् अर बिलियार्ड हेर्नुहोस्, इन दुइटैमा तपाईँको जति पनि बल हुन्छ बलको मास सेम हुन्छ, त्यही भएर हामीहरूले यो सबै बलको मास के गरिदिन्छौँ, निग्लेक्ट गरिदिन्छौँ है। यो सबै के हुन्छ, आपसमा कट्छ भन्नुहोस् या निग्लेक्ट हुन्छ, जे भने पनि भयो, चोइस इज योर है। अब वी नट भनेको तपाईँको कति छ, वी नट भनेको 3 मिटर पर सेकेन्ड, 3 = विसी प्लस विबी एक्स इक्वेसन 1, यसलाई हामीहरूले इक्वेसन 1 मानिदिने। नाउ अब हामीहरूले कन्जर्भेसन अफ लिनियर मोमेन्टम अबाउट वाई एक्सिस अप्लाई गर्ने, नाउ अप्लाइङ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अबाउट वाइएक्सिस है। वाइएक्सिसमा अप्लाई गर्नु छ भने बिफोर इम्प्याक्ट हेर्नुहोस्, बिफोर इम्प्याक्ट तपाईँको बल ए वाइएक्सिसमा कुनै पनि मुभमेन्ट छैन, मोमेन्ट छैन भने 0, यो रेस्टमा छ, यो रेस्टमा छ, इट मिन्स बिफोर इम्प्याक्ट लिनियर मोमेन्टम अबाउट वाइएक्सिस इज 0। यसको पनि 0 हुन्छ, यसको 0 हुन्छ, यसको पनि 0 हुन्छ, त्यही भएर यस टोटल सबैको पनि 0 के, तपाईँले 0 + 0 + 0 लेख्न पाउनुभयो, इज इक्वल्स टु। अब हेर्नुहोस् तपाईँको वाई एक्सिसमा के मुभ भएको छ, एउटा बल ए माथि गएको छ एन्ड सेकेन्ड इज विबी अबाउट वाई डाइरेक्सन डाउनवर्ड गएको छ।
लिने मोमेन्टम लिने बेलामा यदि कुनै बल अपवर्ड गएको छ भने पोजिटिभ, डाउनवर्ड गएको छ भने नेगेटिभ लिने। अब हेर्नुहोस् VA माइनस VB Y र यसलाई के VB Y इज इक्वल्स टु VA इक्वेसन नम्बर 2 ल यहाँसम्म भयो। अब हामीसँग स्पेस अलिकता कम भएर हामीहरूले यो मेट्यौँ है। अब हेर्नुहोस् इक्वेसन 1 मैले लेखिसकेँ, इक्वेसन 2 लेखिसकेँ है। अब तपाईँलाई यहाँ अलिक गाह्रो हुन्छ भने VBYको ठाउँमा तपाईँले डाइरेक्ट VA लेख्न पाउनुहुन्छ है। तपाईँले यहाँनिर के गर्नुहोस् VA लेखिदिनुहोस्। चोइस तपाईँको पछि लेख्ने मन छैन भने नलेखे पनि हुन्छ, पछि गएर गर्नै पर्ने हुन्छ है। ल अब हामीहरूले एउटा थ्योरी पढेछौँ एङ्गुलर मोमेन्टम है। एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम भने के हो? एङ्गुलर मोमेन्टम इज द मोमेन्ट अफ लिनियर मोमेन्टम है। लिनियर मोमेन्टको पनि मोमेन्ट लगम भने त्यो के हुन्छ? एङ्गुलर मोमेन्टले दुईवटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम अप्लाई गऱ्यौँ। अब हाम्रो पालो केसको कन्जर्भेसन अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। एङ्गुलर मोमेन्टम भने के हो? मोमेन्ट अफ लिनियर मोमेन्टम है। अब यहाँ छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको हाम्रो लिनियर मोमेन्टम, लिनियर मोमेन्ट भनेको यो लिनियर मोमेन्टमको पनि हामीहरूले के लिने? प्रोपेन्डुलर डिस्टेन्सका के गर्ने? मल्टिप्लाई भनेको मोमेन्ट लिने। बिफोर इम्प्याक्ट इज इक्वल्स टु लिनियर मोमेन्टमको पनि मोमेन्ट लिने आफ्टर इम्प्याक्ट। बिफोर इम्प्याक्ट कति छ, आफ्टर इम्प्याक्ट कति छ? अब बिफोर इम्प्याक्ट हेर्नुहोस् के छ। बिफोर इम्प्याक्ट यसको छ, ठिक छ, किनभने योसँग मास छ, भेलोसिटी छ र डिस्टेन्स छ। मास छ बिफोर इम्प्याक्ट, भेलोसिटी छैन। बल बी र बल सी, बल सीसँग हामीले क्वेसनमा के भनेको छ, बल बी र बल सी इनिसियली एट रेस्टमा छ भन्छ है। र त्यही भएर यसको यी दुइटाको हुँदैन, अब पार्ट मात्रै बीको हुन्छ है। अब हेर्नुहोस् र हाम्रो यो जति पनि यो बिलियार्ड हुन्छ, पुल हुन्छ, यसमा जति पनि बलहरू हुन्छ यसको मास सेम हुन्छ र यो पछि आएर कट्छ। त्यही भएर मैले यहाँ चाहिँ मोमेन्ट चाहिँ एम चाहिँ लेख्दिनँ, अरू सबै कुरा चाहिँ लेखिदिन्छु है। तपाईँले लेख्ने मन छ भने लेख्न सक्नुहुन्छ। हेर्नुहोस् भी, हेर्नुहोस् भी भनेको छ तपाईँको भी नट, भी नट, भी नट इन्टु डिस्टेन्स। यहाँ हेर्नुहोस् यसले कसरी घुम्छ, क्लक वाइज घुमाउन खोज्छ। डिस्टेन्स कति छ? 0.6। बिफोर इम्प्याक्ट हाम्रो यति नै छ है। अब आफ्टर इम्प्याक्ट इज इक्वल्स टु आफ्टर इम्प्याक्ट हेर्नुहोस् बल यो जुन यो कम्पोनेन्ट छ, भेलोसिटी बीको जुन एक्स कम्पोनेन्ट छ यसले हामीहरूलाई मोमेन्ट दिँदैन बिकज इट हेज नो परपेन्डिकुलर डिस्टेन्स। अब आयो यसको पालो, यसले मोमेन्ट गरिदिन्छ। हेर्नुहोस् VBY, VBY भन् इक्वेसन 2 VBY भन्नु इज इक्वल्स टु VA भन्नु एउटै कुरा हो। VA छ भने हेर्नुहोस् यसले पनि मोमेन्ट कसरी दिन्छ, क्लक वाइज। इट मिन्स VA इन्टु अनि यो डिस्टेन्स हेर्नुहोस् कति छ, 2.1। क्लक वाइज छ भने पोजिटिभ। अब आयो यसको पालो बिसीको प्लस, प्लस किन, किनभने यसले क्लक वाइज मोमेन्ट दिइरहेको छ। हामी यहाँ बसेको छौँ, यसले मोमेन्ट क्लक वाइज दिएको छ। डिस्टेन्स यो हाम्रो यो हेर्नुहोस् 0.9। बिसी इन्टु 0.9 त्यसपछि आयो पालो कसको, बिएको। यो कस्तो हुन्छ, यसले मोमेन्ट कसो दिइरहेछ, एन्टी क्लक वाइज। इट मिन्स माइनस VA इन्टु 2.4। हामीले मोमेन्ट कहाँ लिने, ओमा बसेर मोमेन्ट लिने र क्लक वाइज पोजिटिभ मैले मानेको छु। तपाईँले आफ्नो चोइसले एन्टी क्लक मान्न खोज्नुभएको छ भने तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यहाँनिर मैले लेख्न बिर्सेँ, तपाईँले के लेख्नु, टेकिङ मोमेन्ट एट पोइन्ट ओ क्लक वाइज पोजिटिभ लेख्नु र मैले चाहिँ बिर्सेँ, ल अब लेख्नु तपाईँले है। र यहाँसम्म भयो। अब हेर्नुहोस् वी नोट कति छ तपाईँको, 3 × 0.6 इज इक्वल्स टु भिएको भेल्यु हामीलाई थाहा छैन, 2.1 VA प्लस बिसी आयो हाम्रो कति, 0.9 बिसी माइनस 2.4 VA। र यसलाई तपाईँले सल्भ गर्नु हो भने कति दिन्छ, 1.8 इज इक्वल्स टु यो 2.1 प्लसको यो माइनस हो, कति आउँछ तपाईँको, मेरो कति आएछ म लेखिदिन्छु, माइनस 0.3 VA प्लस 0.9 VC। र यहाँदेखि तपाईँले यदि VC निकाल्नु हो भने VC इज इक्वल्स टु निकाल्नु हो भने कति, 1.8 प्लस 0.3 VA ओभर 0.9। यो तपाईँको इक्वेसन नम्बर 3 भयो ल यहाँसम्म। र अब हाम्रो क्वेसनले के भनेको छ भने हाम्रो जुन इम्प्याक्ट भएको छ पर्फेक्टली इलास्टिक भनेको छ र
इलास्टिक भनेको छ सँगसँगै के छ हाम्रो जुन हाम्रो बल छ हामी पुलहरू खेल्छौँ हरिजेन्टल प्लेनमा खेल्छौँ है हरिजेन्टल प्लेनमा खेल्छौँ भने हामीलाई थाहा छ प्रत्येक बलको मास सेम हुन्छ र हरिजेन्टल प्लेनमा खेल्छौँ भने उसको हाइट पनि सेम हुन्छ इट मिन्स सबै बलको पोटेन्सियल एनर्जी सेम हुन्छ भने क्वेसन के भनेको छ भने हाम्रो जुन इम्प्याक्ट छ पर्फेक्टली इलास्टिक छ है इलास्टिक छ र सँगसँगै हामीलाई के थाहा छ भने हामीले जुन पुल खेल्छौँ या बिल्यार्ड भनोस् पुल भनोस् जे भन्नुहोस् है हामीले खेल्छौँ त्यो उसको प्रत्येक बलको मास सेम हुन्छ हामीहरूलाई थाहा छ सँगसँगै उसको जुन हाइट छ सब प्रत्येक बलको हाइट सेम हुन्छ है बटमदेखि तल मुनिदेखि जमिनदेखि जुन हाम्रो बटम छ उहाँदेखि माथिसम्म बलको हाइट सेम हुन्छ सबैको है सेम हुन्छ भने पोटेन्सियल एनर्जी सेम हुन्छ पोटेन्सियल एनर्जी सेम हुन्छ भने हामीले उसमा का यदि हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी अप्लाई गऱ्यौँ भने अब हामीलाई अलिकता म एक्सप्लेन गरेर भनिदिन्छु प्रिन्सिपल अफ कन्जर्भेसन भनेको के हो टी वन प्लस भी वन इज इक्वल्स टू टी टू प्लस भी टू है इट मिन्स यो काइनेटिक एनर्जी बिफोर इम्प्याक्ट प्लस पोटेन्सियल एनर्जी बिफोर इम्प्याक्ट इज इक्वल्स टू द काइनेटिक एनर्जी आफ्टर इम्प्याक्ट प्लस पोटेन्सियल एनर्जी आफ्टर इम्प्याक्ट अब यो सबै इम्प्याक्ट आफ्टर इम्प्याक्ट जुन यो छ यो फ्याक्टर के हुन्छ हाम्रो क्यान्सल आउट हुन्छ है अब यहाँ काम गर्ने कसले हो मात्रै काइनेटिक एनर्जीले त्यही भएर अब हामीहरूले अप्लाइङ प्रिन्सिपल अफ कन्जर्भेसन अफ काइनेटिक एनर्जी भन्नुहोस् या प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भन्नुहोस् त्यो अप्लाई गरेर लेख्नुहोस् है अब म यहाँ के लेख्छु नाउ अप्लाइङ प्रिन्सिपल अफ कन्जर्भेसन अफ काइनेटिक एनर्जी बिफोर एन्ड आफ्टर इम्प्याक्ट ल हेर्नुहोस् काइनेटिक एनर्जी बिफोर इम्प्याक्ट इज इक्वल्स टु काइनेटिक एनर्जी आफ्टर इम्प्याक्ट अब हेर्नुहोस् काइनेटिक एनर्जी बिफोर इम्प्याक्ट भनेको काइनेटिक एनर्जी हुनका लागि हामीसँग मास छँदैछ भेलोसिटी हुनु पऱ्यो है 1/2 mv² हुन्छ यसको त भेलोसिटी छ बिफोर इम्प्याक्ट यो रेस्टमा छ यो रेस्टमा छ यसको भेलोसिटी छैन भने यो बाइक अरूले कुनै पनि काइनेटिक एनर्जी बिफोर पनि दिने भएन बट आफ्टर इम्प्याक्ट चाहिँ दिन्छ हेर्नुहोस् बिफोर इम्प्याक्ट दिने भनेको यसले मात्रै हो 1/2 ma वी नटको स्क्वायर इज इक्वल्स टु 1/2 ma VA को स्क्वायर प्लस 1/2 mb VB को स्क्वायर प्लस 1/2 mc VC को स्क्वायर यसको पनि काइनेटिक एन्ड मास छ भेलोसिटी छ आफ्टर इम्प्याक्ट यसको पनि भेलोसिटी छ मास छ आफ्टर इम्प्याक्ट र यसको पनि छ है यहाँसम्म भयो अब हेर्नुहोस् सब प्रत्येक बलको मास सेम छ हामीलाई थाहा छ इट मिन्स यो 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 सबै सेम हुन्छ र 1/2 ma 1/2 ma 1/2 mb 1/2 mc यो हामीले क्यान्सल गर्न पाइयो अब के हुन्छ वी नटको स्क्वायर इज इक्वल्स टु va को स्क्वायर प्लस अब vb छ है vb को हामीसँग कति कम्पोनेन्ट छ दुईवटा कम्पोनेन्ट एउटा एक्सतिर एउटा वाईतिर हेर्नुहोस् के छ vb x को स्क्वायर प्लस vb y को स्क्वायर अनि प्लस vc को स्क्वायर ल अब हाम्रो हेर्नुहोस् v0 को भेलोसिटी कति छ नि यहाँ कति छ 3 को स्क्वायर इज इक्वल्स टु va को स्क्वायर प्लस vbx अब हामीहरूले के गर्ने यो क्वेसनमा अब हामीहरूले सकेसम्म यहाँ हेर्नुहोस् है सबै जति पनि टर्म छ सबैलाई va को टर्म लग्ने कोसिस गर्ने हामीलाई सजिलो पर्छ है VAX छ भने यसलाई के गर्नुहोस् यहाँदेखि 3 - vc जान्छ है के हुन्छ 3 - vc को स्क्वायर प्लस र हामीलाई थाहा छँदैछ यदि BBY छ भने यसलाई हामीहरूले VA लेख्न पाइन्छ लेख्नुहोस् सिधै VA को स्क्वायर प्लस VC को स्क्वायर अब यहाँ हेर्नुहोस् एउटा VA अर्को VA कति हुन्छ 2 VA को स्क्वायर प्लस अब यसलाई सरौने ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2 ab ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2 ab है भयो त्यही प्लस bc स्क्वायर यो भयो अब मै माथि लेख्छ है
यहाँसम्म भयो। अब हामीले माथि लेख्छौँ, यहाँ हामीले ठाउँ छैन भने तपाईँलाई भयो पनि। अब जो थ्री को स्क्वायर भनेको नाइन, र यो नाइन यता आएर माइनस नाइन इज इक्वल्स टु टू बी स्क्वायर, टू बी ए स्क्वायर, अनि यहाँ बिसीको स्क्वायर प्लस बिसीको स्क्वायर, इट मिन्स टू बिसीको स्क्वायर प्लस टू बिसीको स्क्वायर, अनि माइनस सिक्स बिसी यहाँसम्म आयो भने अब हेर्नुहोस् यो फ्याक्टर त जिरो भइसकेको छ। अब के गर्ने, जिरो इज इक्वल्स टु टू बिए स्क्वायर प्लस, अब हेर्नुहोस् बिसीलाई, अब हामीहरूले यदि इक्वेसन थ्री हेरौँ भने बिसीलाई हामीहरूले बिएको टर्ममा लिन पाइन्छ। यी हेर्नुहोस् यहाँ वन प्लस यो लेखिदिनुहोस् है, के लेख्ने, टू इन्टु बिसी, बिसी भनेको कति सम्रो, वान पोइन्ट एट प्लस जिरो पोइन्ट थ्री बिए ओभर जिरो पोइन्ट नाइन यसको स्क्वायर माइनस सिक्स, बिसी कति छ हेर्नुहोस् तपाईँको, वान पोइन्ट एट प्लस जिरो पोइन्ट थ्री बिए ओभर जिरो पोइन्ट नाइन। अब यसलाई अलिकति सिम्प्लिफाई गर्नुहोस्, टू बिए को स्क्वायर प्लस टू ओभर जिरो पोइन्ट नाइनको स्क्वायर गरिदिनुहोस्, वान पोइन्ट एट प्लस जिरो पोइन्ट थ्री बिए को स्क्वायर माइनस सिक्स अपन जिरो पोइन्ट नाइन, वान पोइन्ट एट प्लस जिरो पोइन्ट थ्री बिए यहाँसम्म आयो। अब यसलाई तपाईँले सल्भ गर्नु हो भने हामीसँग के आउँछ, आफ्टर सल्भिङ है, यो जिरो छ, आफ्टर सल्भिङ हामीसँग आउँछ टू पोइन्ट टू टू बिए को स्क्वायर प्लस जिरो पोइन्ट सिक्स सेभेन बिए माइनस फोर इज इक्वल्स टू जिरो। यहाँसम्म आयो भने तपाईँले अब क्यालकुलेटरमा गएर यो भेल्यु राख्ने, र क्यालकुलेटरमा तपाईँले भेल्यु राख्नु हो भने हामीसँग भेल्यु के आउँछ आफ्टर क्यालकुलेसन है, आफ्टर क्यालकुलेसन हामीसँग गरी आउँछ, ल म लेखिदिन्छु, बिए इज इक्वल्स टु माइनस वान पोइन्ट फाइभ एन्ड VA इज इक्वल्स टु 1.2 मिटर पर सेकेन्ड, यो पनि मिटर पर सेकेन्ड है। यहाँसम्म आयो भने अब यदि हामीले क्वेसनलाई हेऱ्यौँ भने क्वेसनले हाम्रो VA को डाइरेक्सन कतातिर दिएको छ, माथितिर दिएको छ है, माथितिर दिएको छ भने जुन यो छ यो हाम्रो इम्पोसिबल हुन्छ। अब भेलोसिटी कुन लिने, यो लिनु पऱ्यो है, भेलोसिटी VA कति हुन्छ 1.2, VA यति छ भने यो बिएलाई तपाईँले यो इक्वेसनमा राख्नुहोस्, बी इक्वेसन नम्बर थ्रीमा पुट बिए इन इक्वेसन थ्री, थ्रीमा राख्नु भने तपाईँको बिए कहिले हुन्छ, बिसी इज इक्वल्स टु 1.8 प्लस 0.3, बिए कति आएको छ तपाईँको 1.2 ओभर 0.9। अब यसलाई सल्भ गर्नुभयो भने तपाईँको कति आउँछ, मेरो जे आएछ म लेखिदिन्छु, टू पोइन्ट फोर है, टू पोइन्ट फोर मिटर पर सेकेन्ड। ल अब हेर्नुहोस्, अब हामीसँग के छ, बिए जति छ बिबी वाई पनि त्यही नै छ, इट मिन्स बिए इज इक्वल्स टु बिबी वाई इज इक्वल्स टु कति आउँछ हाम्रो, 1.2 मिटर पर सेकेन्ड। अब हामीसँग बिसी छँदैछ, बिसी छ भने यो इक्वेसनमा राख्न बित्तिकै भिबिएक्स पनि आउँछ हाम्रो है, कति छ हेर्नुहोस्, बिसीलाई इक्वेसन नम्बर वानमा राख्नुहोस्, तपाईँको भिबिएक्स कति आउँछ, भिबिएक्स इज इक्वल्स टु कति आउँछ, मेरो जे आएछ म त्यो लेखिदिन्छु है, 0.6 मिटर, 0.6 मिटर पर सेकेन्ड। अब यदि हामीहरूले भिबी निकाल्नु पऱ्यो भने सजिलै छ, हेर्नुहोस् भिबी इज इक्वल्स टु भिबी एक्सको स्क्वायर प्लस भिबी वाईको स्क्वायर, र तपाईँले भिबिएक्सको ठाउँमा तपाईँले यो राख्नुहोस्, भिबी वाईको ठाउँमा यो राख्नुहोस्, र तपाईँको भिबीको भ्यालु कति आउँछ, भिबीको भ्यालु आउँछ तपाईँको 1.34 मिटर पर सेकेन्ड। राम्रो क्वेसन यति। अब यो बाहेक यदि तपाईँलाई डाइनामिक्सको कुनै पनि क्वेसन, हाम्रो पियुको ओल्ड क्वेसनदेखि कुनै पनि गाह्रो लाग्छ भने हामीलाई कमेन्ट गर्नुहोला, सकेसम्म हामीहरूले यसलाई सल्भ गरेर तपाईँको अगाडि राख्ने समय। ल थ्याङ्क यू।